नगरेर सहारा घरको यो पुण्य भूमिमा यहाँलाई न्यानो स्वागत अनि सम्मान गर्न चाहन्छौँ। हामीले दिएको सम्मान यहाँलाई कति होला नहोला, तर जसलाई तपाईले आफ्नै हातले सरम सेवा गरेर आज भोजन सेवामा सरिक हुनुभयो, ती आमा बुवाको आशीर्वाद अवश्य तपाईहरुलाई लाग्नेछ। यो नगरेर हामी यहाँहरुमा सेवाका भावनाहरू पस्किँदैछौँ। आज मिति 2078 12 महिना 11 गते आरएमई स्कुलद्वारा आरएमई स्कुलको सोशल क्लब र न्यानो माया अभियान अन्तर्गत सहारा घरमा आरएमई स्कुलका संस्थापक ललित साउ सरको अध्यक्षतामा यो सेवा अर्पण भइरहेको छ। गरिरहनु भएको छ, धन्यवाद दिन चाहन्छु। यहाँहरू धेरै छोराछोरी हुनुहुन्छ, जो उपस्थित हुनुहुन्छ। तपाईलाई जन्म दिने तपाईको आमा जसले 9 महिना गर्भमा राख्नुभयो, प्रसव पीडा सही र संसार देखाउनु भयो, ती आमालाई तपाईकै अनुहारमा मैले हेरेँ र तपाईको बाबाले पढाउनु भएको छ, फिस तिर्नु भएको छ स्कुलमा। तपाईँ जसरी सजिनु भएको छ नि, तपाईको आमा बुवा तपाईको भन्दा कम सजेर सबै त्याग गर्नु भएको छ जस्तो लाग्छ। उहाँलाई बुवाबालाई पनि धन्यवाद दिन चाहन्छु र तपाईको गुरुहरुको भगवान धन्यवाद दिन चाहन्छु। ललित साउ सर हुनुहुन्छ, लक्ष्मण बजगाई भाइ जो सहारा घरको अभिभावक, नगरको शुभेच्छुक शुभचिन्तक अभिभावक भएर साँच्चै हामीलाई यो सहारा घर सुरुवातका दिनदेखि काठमाडौँमा पढ्दै गर्दा अभियान सञ्चालन गरेर यहाँका आमाबुवालाई बस्ने टेबुल बेन्च बनाइदिनु भएको छ। अहिले पनि आमाहरू भुइँमा बसेर खाइरहनु भएको छ। हो, यहाँ धेरै अभाव, हामी स्वभावलाई सोच्दै अगाडि बढेका छौँ। हार्दिक भट्टराई सर, ओली सर र यसै गरी अरू विद्यार्थीहरू हुनुहुन्छ होला, न्यानो सम्मान गर्न चाहन्छु। धन्यवाद। बिचमा एउटा देउडा गीत भन्नुहुन्छ खड्काजी। ल चिठी पत्र के दिएन बुद्धि हरिलाल। यो सद्भाव, यो प्रेम, यो दया, यो माया, यो क्षमा, यो करुणाको दीप र आरएमई स्कुलको उज्जवल भविष्य, त्यहाँ पढ्ने विद्यार्थीहरूको राम्रो भविष्य र हाम्रो देशको राम्रो भविष्य, टिकापुर नगरी, सुदूरपश्चिम प्रदेश, सहारा घर, यहाँका आमा बुवा सबैको उज्जवल भविष्य र उहाँहरू जति पनि छटपटाइरहनु भएको छ र हामीले बिहान जुन सेवा गर्यौं, जुन भोजन सेवा गर्यौं यहाँका हातले, त्यो उहाँहरूलाई सामान्य हेर्दा त भात र आलुको झोल हो, टीको रूपमा होस्, त्यो गुण भरियोस् र हामीले जतिले पनि माया पाएका छौँ। कोही छुट्नु भएको छ, कुनै दिन फेरि पनि तपाईलाई हामी त्यसरी नै माया गर्नेछौँ र यहाँहरूलाई अवगत गराउँ कि यहाँहरू यो ठाउँमा आइदिनु भयो र हामीले तपाईलाई दिने केही सक्दैनौँ, तपाईले धेरै दिनु भएको छ र यो ऊर्जाले पनि म पनि तपाईँ जस्तै एउटा विद्यार्थी थिएँ, सायद सरको एकदमै प्यारो विद्यार्थी थिएँ, आमा र बाबाको एकदमै आज्ञाकारी छोरो थिएँ। आज गर्व लाग्छ मेरो आमा र बाबालाई मलाई देख्दा, आज समाजलाई देख्दा। यहाँहरूसँग म परिचय हुन्थेन होला, यहाँसँग परिचय आज सेवामा नरमेको भए आज मलाई लाग्छ धेरैका नयाँ जीवन दिएको छु र मैले मात्रै होइन, मसँग खिचिरहने, यहाँ सेवा गरिराख्ने अगाडि पछाडिका भाइ बहिनीहरू, छोरीहरू छन्। यहाँ रिटायर आर्मीहरू पनि हुनुहुन्छ जसले सेवामा आउनु भएको छ। मेरो भावनामा इमोसनल ब्ल्याकमेल भएर आज सेवा गरिरहनु भएको छ। हुन त यो सेवा राज्यले गर्नुपर्ने हो होइन, तपाईँ हामीले होइन, तर आज राज्यको नागरिक भएको हैसियतले तपाईँहरू यो राष्ट्रको राष्ट्रपति जस्तै लाग्यो मलाई, यो देशको मन्त्री जस्तै लाग्यो तपाईँ, यो देशको मेयर जस्तै लाग्यो तपाईँ राम्रो व्यक्तिहरू लाग्यो र सरले अझै यी राम्रो बनाउनु, यी आशाका किरणहरू, यी हाम्रा सहाराहरू, तपाईँहरू सबै सहारा हो र सबैको सुस्वास्थ्य दीर्घायुको लागि सरले पानसमा दीप प्रज्वलन गरिदिनु होला। अब हामी बिहानी गरेको सेवालाई अमृतमय बनाउन यतिखेर हामी प्रार्थनामा लीन भइदिन अनुरोध गर्न चाहन्छौँ। ईश्वरको बास पनि त्यही हुन्छ जहाँ दुःख र पीडाले रुमलेका र छटपटेका आत्माहरूको बास हुन्छ। सहारा पनि त्यसैको भन्नु जसलाई सहाराको आवश्यक छ। सहाराको खोजीमा भौतारिरहेका व्यक्तिहरूलाई सहारा दिनुहोस्, त्यही ईश्वरको बास हुन्छ। र आज बिहानीको सेवामा तपाईँ आरएमई स्कुलका सम्पूर्ण विद्यार्थीहरू, 11-12का र शिक्षक गुरुवर्गहरूको उपस्थितिले आज हामीलाई थप हौसला अनि प्रेरणा मिलेको छ। तपाईँका पवित्र हातहरू, सहयोगी हातहरू, तपाईँका अमृतमय भावनाहरू र तपाईँका आशीर्वाद र दुवाहरू तपाईँ आफैले सेवा गरिरहनु भएको छ। यो स्कुल एउटा सामान्य स्कुल भए तापनि तपाईहरूले महान कर्म गर्नुभएको छ र तपाईँले सहारा घरको वस्तुस्थितिलाई बुझ्दै आज तपाईँले आफूले ल्याइदिएको कुरालाई पवित्रमय बनाउन तपाईँ यतिखेर प्रार्थनामा लीन हुनुभएको छ। ईश्वर त्यही हुन्छन्, तपाईँ हामीले देखेका ईश्वर, हामीले
तपाईलाई भनेका ईश्वर फरक हुन सक्छन्। ती ईश्वर भनेका तपाईका जन्म दिने मातापिता पनि हुन्, तपाईका ज्ञान दिने गुरु पनि हुन् र तपाईँ हामी जस्तै अन्य व्यक्ति हुन् जो मानवको रूपमा जन्म लिएका छन्। सबैको जन्म र मृत्यु समर्गमा एउटै छ। सबैले खानेकुरा जमिनबाटै फलेको कुरा हो र आविष्कार भएको कुरा हो। लगाउने लुगा पनि आविष्कारले भएको मसिनमै बुनेको लुगाले सबैको लाज ढाक्ने हो। तर हिजो एक छाक खान नपाएका व्यक्तिहरू, एकसरो शरीरमा लुगा नभएका व्यक्तिहरू, सडकपेटीमा भौतारिएर छिछि दुरदुर भएका व्यक्तिहरूलाई आज तपाईँहरू यो मितव्ययता, यो प्रेम, यो सद्भाव आफ्नै हातले सेवा गर्नुभयो। आफ्नो घरमा आफ्नो आमाबुबालाई यसरी खाना दिनुभयो, दिनु भएन अहिलेसम्म। तर आज सहारा घरमा पस्किएको यो मिठो भोजन जो सामान्य रूपमा आलु तरकारी जस्तो देखिन्छ, तर त्यो भोजन तपाईँहरूले आफ्नै हातले आफ्नै घरका आमाबुबा सम्झेर प्रेम गर्नुभयो, करुणा गर्नुभयो र चारैतिर आमाबुबाले खाइरहेको दृश्यलाई आत्मसात गर्नुभयो। तपाईँलाई पनि भोग लाग्यो रे, धेरैले भन्नुभयो मलाई भोग लाग्यो। हो, खाना खाएको देख्दा तपाईँलाई एकदमै उत्प्रेरणा जाग्यो होला। जति मिठो भएन भने पनि आज उहाँहरू मिठो मानेर खाइरहनु भएको छ। भोकालाई भोजन सेवा गराउनु नै जीवनको सर्वोत्तम सेवा ठानिन्छ र मानव सेवा गनिन्छ। त्यसैले आज तपाईँ मानव सेवाको एउटा अङ्ग प्रत्यङ्गमा एउटा सयात्रा गर्न तपाईँहरू उपस्थित हुनुहुन्छ। हो, जसलाई भोकको पेटलाई भोजन सेवा गराउनुहोस्, नाङ्गो शरीरलाई लुगा दिएर लाज बचाउनुहोस् र जसको घर छैन त्यसलाई घर बनाइदिनुहोस्। जीवनमा धेरै केही गर्न सक्नु भएन, धेरै गर्नुभयो भने यस्ता व्यक्तिहरूलाई तपाईँले सेवा गर्नुहोस्। प्रत्येक घाँसको सितामा तपाईँलाई आशीर्वाद दिनुहुने चाहिँ आमाहरूले। यी पनि तपाईँ जस्तै आमा हुन्। भोलि तपाईँ गएर पनि आमा बन्नुहुनेछ, तपाईँ गएर बुवा बन्नुहुनेछ, आमा बन्नुहुनेछ। अहिले तपाईँ युवा अवस्थामा हुनुहुन्छ। धेरैका आँखा रसायो, मन रसायो र भावनाले तपाईँ उत्प्रेरित हुनुभयो। हो, हाम्रो आमाले हामीलाई पस्किदिएको मिठो खाना हामीलाई मिठो लाग्दैन, तर यहाँ हामीले जे जस्तो व्यवस्थापन गरेर उहाँलाई मिठो बनाएर हामीले अमृतमय बनाउँछौँ। तपाईँ हामी प्रार्थनामा लिनुहुन्छौँ, तपाईँ हामी एकतामा लिनुहुन्छौँ, तपाईँ हामी ह्युमेनिटीको बारेमा सोध्छौँ। सबैका आँसु र मन रसाएको हामीले अनुभव लिएका छौँ। हो, आज तपाईँहरूलाई यहाँसम्म पुगाउने तपाईँका सरहरू, विशेष गरी लक्ष्मण भाइलाई हामी धन्यवाद दिन चाहन्छौँ। हामी तपाईँका सम्पूर्ण परिवार, इष्ट कुटुम्बको जय होस् भन्न चाहन्छौँ। तपाईँहरूले यतिसम्म सहारा घरमा आमाबाको सेवा, उहाँहरूले सेवा लिइरहेको तपाईँले हेर्नुभयो र आत्मसात गर्नुभयो, मनन गर्नुभयो। यो हाइट परिसर तपाईँलाई सधैँ सधैँ सम्झिरहनेछ। तपाईँले गरेका सत्कर्मको सधैँ हामी वरण गर्नेछौँ। सबैले यो भिडियो सेयर पनि गर्नुहोला। तपाईँले गरिदिएर सेयर अरू तपाईँको घर परिवार, आफन्तसम्म र अन्य स्कुलका शिक्षक गुरुवर्गहरूमा पनि यो ज्ञान उत्प्रेरणा जाग्न सक्छ। त्यसैले आउनुहोस्, तपाईँले गरिदिनु भएको यो प्रेमको हामी सधैँ प्रशंसा गर्न सक्छौँ। तपाईँलाई ईश्वर परमात्मा गडले सधैँ सधैँ तपाईँलाई एकदमै ईश्वरीय ज्ञान दिउन्। तपाईँका आँखाबाट बलिन्द्र धाराहरू बगिरहेका छन्। तपाईँले आज महसुस गर्नुभयो आफ्नो जीवन कसरी साक्षरतामा बदल्न सकिन्छ। सोच्नुहोस् कि भोलि गएर हामी पनि आमा बन्ने हो, हामी पनि समाजको एउटा असल नागरिक बन्ने हो। अहिले हामी 10, 11, 12मा पढ्दैछौँ, जे जतिमा पढ्दैछौँ यो हाम्रो थ्योरिकल कुरा होला। प्र्याक्टिकल कुराको जीवन त आउँदैछ। त्यसैले आज तपाईँलाई पढाउने शिक्षकहरूलाई जन्म दिने मातापिता कति महान हुनुहुन्छ। तपाईँ जहाँ पढ्दै हुनुहुन्छ, जहाँ तपाईँले सुट बुट टाई लगाउनु भएको छ, तपाईँले सुट बुट टाई लाउनु भएको छ, तपाईँले अस्कोट कोट लाउनु भएको छ, आज त्यो सबै तपाईँको आमा र बुवाको आफ्नो एक छाक कटौती गरेर तपाईँको उज्जवल भविष्यका लागि गर्नुभएको। सोच्नुहोस्, तपाईँ आज अन्तरात्मादेखि रुँदै हुनुहुन्छ। यो रुनुको अर्थ के छ र आफ्नो जीवन बदल्नु छ। आफ्नो हस्तैता लेख्दै आफ्नो जीवनलाई सद्मार्गमा बदल्दै आफ्नै हातलाई चुम्बन गर्नुहोस् र वाह जिन्दगी भनिदिनुहोस् र सबैको कल्याण हुनेछ। र आफ्नो वाह जिन्दगी भन्दै आफ्नो जीवनलाई सद्मार्गमा लगाउनुहोस्। आफ्नो जीवनलाई सधैँ वाह र सजिलो र आफू संसारको सबैभन्दा उत्कृष्ट जीवन जिउन चाहन्छु भनेर अगाडि बढ्नुहोस्। आज तपाईँ हामी यही कर्ममा, यही क्षेत्रमा लागुला नलागुला, तर हामी फरक फरक क्षेत्रमा भए पनि आज हामी दिन दुखी असहायको सेवा गर्न सक्नुपर्छ र गर्नेछौँ भनेर प्रेरणा लिनुहोस्। आफ्नो स्कुलप्रति आफ्नो भावना पोख्नुहोस् र आफ्नो जीवनप्रति भावना पोख्नुहोस्। आमा बुवा, ज्ञान दिने गुरुलाई एकदमै कृतज्ञ हुनुहोस् र हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। यो आगानीमा के भन्नुहुन्छ तपाईँको अनुभव आजको? वाह मेरो जिन्दगी। अनि यसरी राख्नुहोस् त छातीमा हात राखेर।
वाह मेरो देश, वाह मेरो मातापिता, वाह मेरो स्कुल, वाह मेरो जीवन, वाह मेरो गुरु, वाह मेरो गुरुआमा, वाह सहारा घर, वाह जीवन। धेरै मान्छेको जीवन टुवा छ हेर्नुहोस् भाइ, वाह भन्नुहोस् है, हाँसी खुसी रहनुहोस्। यहाँहरूको धेरै समय नै गर्व हुन्छ, त्यसैले आफूले गर्ने कुरामा गर्व गर्नु। यो ठाउँमा उपस्थित हुनुभएको छ। त्यसै गरी म पनि 18 वर्ष लामो नेपाली सेनामा काम गरेर सङ्घर्ष पश्चात आफ्नो रिटायर जीवनमा अब समयको सदुपयोग गरौँ, केही यसो सहारा गरौँ, सहयोग गरौँ भनेर म सहारा घरमा सेवकको रूपमा विगत 1 वर्षदेखि म काम गरिरहेको छु, सेवा गरिरहेको छु। तपाईँ जस्तै मोटिभेट भएर उहाँसँग म पनि आफ्नो पढाइको खाली समयमा यहाँ आएर सेवा गरिरहेको छु। मेरो नाम चाहिँ कमल बहादुर थापा मगर। म चाहिँ अहिले ब्याचलर डिएमसी घोडाघोडा पढ्छु। मेरो नाम मोहन बहादुर हो, घर चाहिँ बैतडी पुर्चुडीहाट। म बुवाको सेवा गरिरहेको छु, सेवामा चाहिँ छौँ। धन्यवाद सबै। मेरो नाम चाहिँ विशाल थापा मगर हो, अनि म चाहिँ यहाँ सेवा गर्दै पढ्ने गर्छु। म चाहिँ अहिले 9 कक्षामा पढ्छु। मेरो नाम शर्मिला रोका मगर हो, म सारा घरमा बस्छु। म 2 वर्ष भयो। उहाँलाई पनि पर्मिला ठाउँमा घर। म कक्षा 7मा पढ्छु। के गर्न आउँछ? बिहान बाबा म त सेवा गर्न आउँछु। आफूलाई धेरै भाग्यमानी ठान्दछु, किनभने सहारा घर जब सरले पहिलोपल्ट हाम्रो विद्यालयमा सहारा घरमा जाने पैसा उठाउनु पर्यो भन्दा त आफूले पनि हल्का अर्कै लागेको थियो। पैसा आज नास्ता नखाने र यस्तो सबैले सोच्नु भएको होला र मैले पनि सोचेँ। तर म अहिले यहाँ आउँदा चाहिँ मलाई के लाग्दैछ भने त्यो पैसा त्यति मात्रै नभएर हल्का धेरै दिएको भए आज कसैको 1 छाकको खाना बढ्थ्यो होला। म आज त्यो सोचिरहेको र म सबैभन्दा अगाडि त यहाँ हाम्रो सर बलबहादुर विष्णु सरलाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले यस्तो सहारा घर खोलेर धेरैजना दाजुभाइ या आमा बुवाहरूलाई बस्ने ठाउँ दिनुभएको छ र खाने खाना दिनुभएको छ। सोसल क्लबका मेम्बर लगायत हाम्रो उमापति सर र लक्ष्मण सर लगायत सबै सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले आज हामी यहाँ आउने एउटा वातावरण बनाइदिनु भयो र हामीले यहाँ आएर धेरै कुरा सिकेको छौँ। हाम्रो स्वर्ग भन्ने भर्खरै 12 क्लासको एउटा एसेमा आएको थियो होला नेपालीमा, र त्यहाँ कसैले लेख्नु भएको होला र कसैले लेख्नु भएन होला, तर मैले चाहिँ लेखेँ कि मेरो स्वर्ग भनेकै मेरो देशमा बस्ने मेरो आमा र पिता हुन् भनेर। एउटा अर्को के भन्न चाहन्छु भने यो पनि एउटा स्वर्ग नै हो। यहाँ यो स्वर्गको ईश्वर हाम्रो सर बलबहादुर विष्णु सर हुनुहुन्छ र उहाँ बस्ने मानिसहरू सबैले। म एकछिन यस्तो सोध्छु कि अहिले भर्खर सरले भन्नुभयो त्यो मैले ठ्याक्कै के सोचेँ भने स्वर्ग यस्तै हुन्छ होला। स्वर्गमा दिने हामीलाई बास दिने एउटा ईश्वर त हुनुहुन्छ होला, उहाँ नै ईश्वर हो। ईश्वरको रूप भएर उहाँ यहाँ आइदिनु भयो र आफ्नो यो के अरे हाम्रो सहारा घरलाई 7-8 वर्ष त भयो होला है सर, 7-8 वर्षदेखि उहाँले चलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म आजबाट के प्रण गर्न चाहन्छु भने म सधैँ आफ्नो आमा बुवालाई जहिले पनि नमन गर्नेछु कि उहाँले मलाई जन्म दिनुभयो र मेरो अहिलेसम्म मलाई यहाँसम्म पुगाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। आज म कहाँ छु, के छु, म के सोच्दैछु, के सोच्नु, मैले के सोचिराखेको छु, धेरै सोचिराखेको छु या थोरै सोचिराखेको छु यो मलाई पनि थाहा छैन। आज हामी जसरी यहाँ उपस्थित हुने वातावरण हाम्रो सरहरूले बनाइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी यहाँ उपस्थित आदरणीय बलबहादुर सर, म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। एउटा मानवताको पाठ सिकाउनु भयो। लाग्छ कि जीवनमा धेरै मानिसहरू हुन्छन् तर सबैले प्रेरणा दिन सक्दैन। प्रेरणा दिने मान्छे यस्तो हुन्छन् जसले असफल मान्छेलाई पनि सफल बनाउन सक्षम बनाउँछन्। हिजो त्यो बाटोमा हिँड्दै गर्ने हेमु दादा, उहाँले देख्दै गर्दा कतिपयले खिस्याए पनि होला, हाँस्दै पनि हिँडे होला, हातमा फालेको त्यो कुकुरले खाएको या
कसैले फालेको खानाहरूलाई समात्दै खाँदै हिँड्दै गरेको हामीले देख्यौँला। तर हामी कसैमा त्यो सोच आयो कि हामी पनि केही सहयोग गर्न सक्छौँ, एउटा सानो भए पनि बिस्कुट लिएर पनि दिन सक्छौँ? आएन नि। एउटा मानव भएर ईश्वरको रोल प्ले गर्ने सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण यो टिम जसले सहारा घर स्थापना गरेर विभिन्न असक्षम मानिसहरूलाई यहाँ पिन लन रहन सहन सबै उपस्थित गराउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउने दिनहरूमा हामीहरू पनि एउटा मानवताको व्यवहार देखाउने प्रयास गर्नेछौँ। र मलाई लाग्छ सबै साथीहरूले यो महसुस गर्नुभयो होला कि हाम्रो आमा बुवाले हामीलाई कति गर्नुभएको छ। को हुन् त आमा बुवा? सायद मैले सोच्नै नसकेको कुरा पनि, मलाई थाहा थियो त्यो कुरा, तर मैले महसुस गर्न सकेको थिइनँ त्यो कुरा। हाम्रो आदरणीय सर बलबहादुर सरको हरेक ओडमा आयो। मैले आफ्नो आँसु थाम्न सकिनँ। यो दुःखको आँसु होइन, यो खुसीको आँसु हो। आउने दिनमा म एउटा सफल नागरिक बन्नेछु। सबैभन्दा पहिलो मेरो कर्तव्य त म असल मानव बन्नेछु। त्यसपछिको म यो देशको असल नागरिक बन्नेछु, एउटा समाजको एउटा असल व्यक्ति बन्नेछु, आमा बुवाकी असल छोरी बन्नेछु, शिक्षक कि असल विद्यार्थी बन्नेछु, यो देशको असल नागरिक बन्नेछु भन्ने सोच ममा आयो। सबैभन्दा पहिला म यो सहारा भूमिमा प्रवेश गर्दै गर्दा सबैजना जो मेन्टली डिसेबल छन्, फिजिकल्ली डिसेबल छन्, उहाँहरू सबैले अभिवादन गर्नुभयो, नमस्कार भन्नुभयो। तर हामीमा चेतना छ, सबै चिज छ, हामी शारीरिक रूपमा सक्षम पनि थियौँ, तर कसैले उहाँलाई रेस्पेक्ट गर्नका लागि नमस्कार गर्न सक्यौँ त सकिनौँ नि। त्यहाँबाट सुरु भएको मेरो आँसु रोकिन सकेन। र अहिले म तपाईँमा 2-4 आफ्नो मनमा लागेको तर्क राख्न सफल भएँ। र यति भन्दै म अझै पनि सम्पूर्ण शिक्षक र आदरणीय सर बलबहादुर सर र यो संस्था सञ्चालन गर्ने सम्पूर्ण कमिटी मेम्बरहरूलाई धन्यवाद दिन चाहन्छु। म काठमाडौँ ब्याचलर ठ्याक्कै बिबिए 6th सेमिस्टरतिर होला, सायद 6th सेमिस्टरबाट म चाहिँ सहारा घरसँग जोडिएको थिएँ। मेरा केही भाइहरू चाहिँ बस्किङ गर्नुहुन्थ्यो, तर घरभित्रै गर्नुहुन्थ्यो, अनि कोही भाइहरू गिटार बजाउनुहुन्थ्यो। अनि मैले एक दिन उहाँहरूलाई के भने तिमीहरू यहाँ गिटार बजाइरहेछौ, चिज हामी शनिबार गएर कहिले पशुपति जाउँ, कहिले स्वयम्भू जाउँ, कहिले रोडमै जाउँ, तर केही न केही यो समाजका लागि गरौँ भने त्यति बेलाबाट स्टार्ट भएको थियो यात्रा। लगभग हामीले यो भर्खरै स्थापना भएको थियो। यहाँ चाहिँ त्यति बेला हामी त्यो क्लिन काठमाडौँ अभियानसँग पनि म जोडिएको थिएँ। सँगसँगै केपी खनाल भाइसँग पाइला चल्ने क्रममा हामीले म सामाजिक यात्रामा त्यति बेला थिएँ। र त्यति बेला पाइला चाल्दै गर्दाखेरि सामाजिक व्यक्तित्वहरूसँग, थुप्रै व्यक्तित्वहरूसँग परिचय हुँदै गर्दाखेरि यो यात्रा हो। र यो यात्रा लगभग म 22 वर्षको थिएँ, त्यति बेलादेखि स्टार्ट भएको हो। थुप्रै कुराहरूमा हामी जोडिएका छौँ र यसरी सहयोग गर्ने क्रम चलिरहेको छ। म प्रत्येक जुनसुकै संस्थासँग जोडिए तापनि मैले मेरो गर्ने कर्म कहिले पनि छोडेको छैन। आज तपाईँहरूलाई मैले केही सिक्नुहुन्छ, अवश्य केही सिक्नुहुन्छ। मैले केही पनि भनेको थिएन, यस्तो हुनेवाला छ पनि भनेको थिएन, मात्र तपाईँहरूसँग रिक्वेस्ट गरेको थिएँ तपाईँहरू त्यहाँ गइदिनु, तपाईँहरूले उठाइदिनुहोस् भनेर जुन तपाईँहरूले उत्प्रेरणा दिएको थियो, त्यो उत्प्रेरणामा अवश्य पनि तपाईँहरूले केही सिक्नु भएको छ भन्ने कुरा मैले आशा लिएको छु। म धेरै बोल्न चाहन्न, मैले जे चिज गरेको छु त्यो तपाईँहरूले महसुस गरिसक्नु भएको छ।
त्यो नै मेरो कमाइ हो। मैले जे चिज यो सम्मान प्रकट गरिदिनु भएको छ। अब यो सम्मानको फेरि मैले चाहिँ केही न केही यहाँ गर्नुपर्ने छ। त्यसै गरी तपाईँले लगाइदिनु भएको त्यो सम्मान जुन छ, त्यो सम्मान भनेको तपाईँहरूले यो संस्थाप्रति तपाईँहरू पनि त्यति नै दायित्व उत्तरदायित्व हो, त्यति नै तपाईँहरूको जिम्मेवारी छ जति उहाँको छ भनेर तपाईँहरूलाई यस संस्थाको सदस्यता ग्रहण गराइदिनु भएको हो भन्ने सम्झिनु होला। तपाईँहरू संसारको जतिसुकै ठुलो विश्वविजेता व्यक्तित्व भने पनि तपाईँले यो संस्थाका लागि अब मैले चाहिँ कदम केही न केही मैले चाहिँ डोनेसन गर्नुपर्छ अथवा मैले यो संस्थालाई सहयोग गर्नुपर्छ भन्ने भावना तपाईँहरूको लागि जागृत भनेको यो मुटुमा लगाइदिनु भएको छ। यो मुटुमा लगाएका यो हरिया र राता यो हामीले पहिले नै विजय बनाइदिनु भएको छ। उहाँले यो रातो यो चाहिँ रातो यो कपडाले बनेको यो चिज लगाइदिएर पहिले नै हामीलाई विजेता बनाइदिनु भएको छ। तपाईँहरू यो संस्थाको सदस्य हो र तपाईँहरूको यो मुटुमा चाहिँ सहारा घरप्रतिको प्रेम चाहिँ आज जस्तो छ, आज तपाईँले जे महसुस गर्नु भएको छ भविष्यमा पनि त्यही महसुस गर्नुहुनेछ भन्ने कुरा उहाँले अहिलेदेखि नै तपाईँलाई एउटा चिन्ह प्रदान गरिसक्नु भएको छ। त्यसैले तपाईँले जुनसुकै ठाउँमा चाहे तपाईँको आफ्नो पहिलो तलबको केही अंश होस्, तपाईँले बुवा आमाले दिएको जति माया, जति बुवा आमाले दिएको त्यो पहिलो तलबको सानो अंशले जति ठुलो बुवा आमाले गर्व गर्नुहुनेछ, त्यस्ता हजारौं बुवा आमा यहाँ हुनुहुन्छ। तपाईँहरूको भविष्यको पहिलो तलबको केही अंश यहाँ दान गर्दाखेरि तपाईँको बुवा आमा पनि यी बुवा आमालाई गरेको सहयोग देखेर मेरो छोरा साँच्चीकै ठुलो भएको छ भन्ने महसुस गर्नेछ भन्ने मैले शब्द राख्दै अझै पनि आउँदा दिनमा आरएमई सोसल क्लबका कोअर्डिनेटर सर आदरणीय उमापति जोशी सरले जसरी विद्यार्थीहरूलाई मोटिभेट गरेर यो सोसियललाई चाहिँ यो सहारालाई चाहिँ एउटा सोसियल एक्टिभिटिजको आरएमई स्कुलको हब बनाउने तर्फ चाहिँ यसलाई सोच्नु हुनेछ भन्ने मैले पनि आशा लिएको छु। यो चाहिँ अभिभावकको तर्फबाट र आरएमई स्कुलले पनि आउँदा वर्षमा यस्तै किसिमका कार्यक्रम ल्याएर विद्यार्थीहरूलाई एउटा उत्प्रेरणासँग सम्बन्धित कार्यक्रम गर्नेछ। आज बिदाको दिनमा पनि तपाईँहरूको यो जुन उत्साह उमङ्गले आज तपाईँहरू स्कुल आएर यति लामो दूरी यात्रा तय गर्नु भएको छ र स्कुलको तर्फबाट पनि एउटा गौरवान्वित छ। मैले तर जब केही गरौँ र त्यही फलानु ठाउँमा जाउँ भनेर लक्ष्मण सरले जुन भन्नुभयो त्यसपछि मैले चाहिँ रिक्वेस्ट मात्रै गरेको भाइ बहिनीहरूलाई र यति स्वस्फूर्त रूपमा रकम जति सक्नुहुन्थ्यो दिनुहोस् अनि त्यो सङ्कलन गरेको रकम चाहिँ हामी सहारा घरमा गएर सेवा गरौँ भनेर त्यति मात्रै हो। तर अब आज यहाँ आउँदा जति कुरा थाहा पाइयो त्यो सबैलाई कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्रीले पूजा गर्ने। देख्नुहोस् यो महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेख्नु भएको थियो नि, साक्षात् हामीले ती बुवा आमाहरूलाई ती असहायहरूलाई कति सहयोग गर्नु भएको रहेछ। साक्षात् भगवान त हाम्रो बलबहादुर अहिले मैले सबै भाइ बहिनीहरूलाई यसो देखेँ, कति चेन्ज हुनुभयो। We have mistake, realize what not repeat भन्ने शब्द थियो। मैले यहाँलाई मोरल एजुकेसनमा पनि सिकाएको थिएँ, हामीले सोच बदल्नु पर्ने। हेर्नुहोस् त बलबहादुर सरले आफ्नो जीवनमा भएका कुराहरू गरेर र अहिले व्यवहारमा उतारिराख्नु भएको छ र हामीले हिजोसम्म जे गर्ने गरे पनि अब आगामी दिनमा पक्कै पनि हामी सबै असहाय गरिब दुखीको सेवा गर्छौँ। शब्दमा नभने पनि हामी अब व्यवहारमा उतार्छौँ र उतार्नु हुनेछ भाइ बहिनीले भन्ने पनि लागेको छ। र सबैभन्दा मैले पनि सुनेको थिएँ हाम्रो रेस्पेक्टेड लक्ष्मण सरले सर त्यहाँ जानुपर्छ, त्यहाँ यस्तो छ भनेर सुनेको थिएँ हाम्रा। र आउँदाखेरि अझै पनि हौसला बढ्यो। आगामी दिनमा हामीले अझै पनि अन्य विद्यार्थीहरूलाई ल्याएर र मैले संस्थापक साथीहरूलाई पनि भन्ने छु र हामीले हाम्रो तर्फबाट सहयोग गर्नेछौँ। को बारेमा सुनेको थिएँ आदरणीय हाम्रो नारायण ढुङ्गाना सरबाट। उहाँले भनिरहनुहुन्थ्यो कलेजमा धाराघरको बारेमा। त्यसपछि लक्ष्मण बजाइ सर आउनुभयो, उहाँले एउटा प्रोग्राम क्रिएट गर्नुभयो जो उनीहरूको लागि जो आज हामी आएँ त्यो प्रोग्राम क्रिएट गर्नुभयो। त्यसपछि उमापति सर जो हाम्रो सोसियल क्लबको कोअर्डिनेटर हुनुहुन्छ, उहाँले यो प्रोग्राम क्रिएट गरिसकेपछि मैले सहारा घरको बारेमा सुनेको मात्रै थिएँ, तर प्रत्यक्ष यस्तो हुन्छ भन्ने कुरो मैले देखेको थिएन। तर आज यहाँ आएँ, आज यहाँ आइसकेपछि आदरणीय बलबहादुर सरका कुराहरूबाट म यति मोटिभेट भएँ कि सायद मेरो आँखामा पनि तिमीहरूले आँसु देख्यो होला।
मलाई लाग्छ उहाँ प्रत्यक्ष नै एउटा देवताको रूपमा हुनुहुन्छ यहाँ। उहाँले जो यो गरिराख्नु भएको छ यो एकदम ठुलो प्रयास हो। भाइ बहिनी हो, तिमीहरूलाई उहाँले धेरै ठुलो ज्ञान दिनुभएको छ, जसले परिवारको महत्त्वको बारेमा भन्नुभयो, एउटा शिक्षाको महत्त्वको बारेमा भन्नुभयो होइन। एउटा तिमीहरू भोलि पनि एउटा अभिभावक हुने हो, केही वर्षपछि तिमीहरूको पनि विवाह होला, तिमीहरू पनि कसैको गार्जियन हुने हो, त्यसको महत्त्वको बारेमा भन्नुभयो। त्यो कुरा तिमीहरूले नमन गरेर राख्नु है आजको दिनबाट। र यस्तो दुखी गरिब असहाय यसलाई जहाँ सकिन्छ आफ्नो तर्फबाट सक्दो प्रयास गर्नुपर्छ। उहाँ भन्छ नि मान्छे जन्मेपछि एक दिन मर्छ, तर मान्छे मरिसकेपछि मान्छेले के काम गर्यो त्यो काम उसको कहिल्यै मर्दैन। मेरा सहकर्मी शिक्षक मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, आज यो सहारा घरको प्राङ्गणमा हाम्रो आरएमई स्कुल सोसियल क्लबद्वारा प्रायोजित न्यानो माया अभियान कार्यक्रममा उपस्थित छौं। हामी यहाँ धेरै लामो समयदेखि यो छहारीमा उपस्थित छौं। यो छहारी तपाईलाई लाग्न सक्छ यो रुखको छहारी, यो हाम्रो बस्ने डेस्क बेन्चका अगाडि हामी एउटा छायामा छौं, त्यो पक्का पनि होइन। यो छहारी सांसारिक माया मोहको छहारी हो। यो छहारी भगवान, हामी सबैले भगवान भन्छौं, ईश्वरलाई सम्झिन्छौं। यो भगवान ईश्वरद्वारा माथिबाट हात राखेको भन्छ नि, भगवानले टाउको माथि हात राखेको, त्यस्तो हात राखेको माथिबाट भगवानले हात राखेको पुण्य भूमि हो भन्ने मलाई आज फिलिङ भएको छ। मैले सामान्य सुनेको थिएँ। म आदरणीय सरको टिकटकहरूमा लाइक पनि गर्छु, सायद हामी फ्रेन्ड पनि छौं, फलोवर भइसकेको छ जस्तो मलाई लाग्छ। म कहाँ लाइक सरका टिकटकहरू आइरहेका हुन्छन्, मलाई गर्व लाग्छ। म पनि यो घरमा यो ठाउँमा जान पाएको भए कस्तो हुन्थ्यो होला, कुनै मौका कुनै समय मिलाउन सकेको भए कस्तो हुन्थ्यो होला भन्ने म धेरै पहिलादेखि सोचिरहेको थिएँ। आज भाग्यवश यस पुण्य भूमिमा मैले पनि उपस्थिति जनाउन पाएँ। म मेरा आदरणीय सरहरू जो सोसल क्लबसँग आबद्ध हुनुहुन्छ, मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू जो आरएमई स्कुलमा आबद्ध हुनुहुन्छ, उहाँहरू मार्फत म यो कार्यक्रममा जोडिएर यस सहारा घरमा उपस्थिति हुन पाउँदा म उहाँप्रति एकदमै कृतज्ञता व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र आफैलाई पनि भाग्यमानी ठानेको छु। प्यारा विद्यार्थी भाइ बहिनीहरू, हामी समाज रूपान्तरणको अभियानमा अगाडि लागिसकेका छौं। हिजोको विद्यार्थी जीवन आज कलेज जीवनमा पुगिसकेको छ। सामान्यतया नेपाल सरकारले यसलाई विद्यालय क्षेत्र भने पनि हामी कलेज भन्छौं हाम्रो बुझाइमा अहिले पनि। अबको भविष्य भनेको हाम्रो आफ्नो भविष्य हो। हामीले आफ्नो जीवनलाई अब यसपछिका दिनहरूमा आफूलाई कसरी चिनाउने भन्ने कुरोको अहिले जग हाम्रो सुरु गर्ने बेला भइसकेको छ। त्यो जग सुरु गर्ने भन्दा अगाडि हामीले आफ्नो मेन्टल्ली प्रिपेयर गर्नुपर्छ। जसरी हामीले घर बनाउँदा पहिला हामीले सोच्नु पर्छ, जसरी आज भन्दा 8-10 वर्ष अगाडि त्यहाँ स्थापित 72 साल लेखिए पनि सरले अघि भनेको कुरा मैले सुनेको छु। आदरणीय विष्ट सरले म 70 सालमा मलाई यस्तो एउटा घटना आइपर्यो मेडिकलमा, त्यो घटनाले मलाई सोच्न बाध्य बनायो। त्यो भनेको आजको सहारा घरको जग हो। त्यो जग बिसाउने ठाउँमा हामी पनि पुगिसकेका छौं। अब हाम्रो जिन्दगी कसरी अगाडि बढ्ने हो, अब हाम्रो सोचाइमा भर पर्ने कुराहरू हो। त्यसैले यहाँबाट हामी फर्किँदै गर्दा, यो सहारा घरबाट फर्किँदै गर्दा हामीले आफ्नो लाइफको पनि एउटा जगको परिकल्पना गरेर निस्किनेछौँ भन्ने मलाई विश्वास लागेको छ। मलाई आशा छ हाम्रा विद्यार्थी भाइ बहिनीहरू यो कुरोमा सक्षम हुनेछन्। यहाँबाट निस्किँदा पक्कै पनि पोजिटिभिटीलाई लिएर अगाडि बढ्नुहुनेछ। समाज रूपान्तरणको अभियानमा तपाईहरूको एकदम क्रियाशील सहभागिता हुनेछ भन्ने कुरामा म विश्वस्त छु। विद्यार्थी भाइ बहिनीहरू, समय परिवर्तनशील छ। हिजो हामी इतिहास पढ्छौं, हिजो हामी कथाहरू पढ्छौं, दन्ते कथाका कुराहरू गर्थ्यौं, युगका कुराहरू गर्थ्यौं। सत्य युगमा भगवान हुनुहुन्थ्यो, द्वापर युगमा भगवानको रूपमा रामले जन्म लिनुभयो, त्यसै गरी अर्को युगमा भगवानकै रूपमा कृष्णले जन्म लिनु भएको। अहिले हामीले जुन जन्मिरहेका छौं, बाँचिरहेका छौं, खेलिरहेका छौं, त्यो युगको भगवान भनेको पक्का पनि मलाई लाग्छ हाम्रो आदरणीय बलबहादुर सर हुनुहुन्छ। भोलि बिहान
समय चक्र अनुसार युगहरू परिवर्तन भइरहन्छन् भन्ने कुरा हामीले पढेका छौं। यसपछि आउने युगले भगवानको नाममा थप्नेछ त मलाई लाग्छ आदरणीय सरको नामलाई हामीले भगवानको दर्जा दिन्छौं। जति पनि हामीले भगवान भनेका छौं, महादेव पनि जन्म लिएर महादेव बन्नु भएको, राम पनि जन्म लिएर नै भगवान बन्नु भएको, श्री कृष्णलाई पनि हामीले भगवान नै मानेका छौं, गौतम बुद्धलाई पनि हामीले भगवान नै भन्छौं। उहाँ पनि जन्मसँगै शाश्वत रूपमा मृत्यु पनि वरण गरेर जानुभएको हो। भाइ बहिनीहरू, मृत्यु जन्मपछि मृत्यु अनिवार्य छ र शाश्वत सत्य कुरा हो। एक दिन हामी सबैले यो संसार छोड्नु पर्छ, त्यो छोड्न जरुरी पनि छ। तर छोड्दै गर्दा हामी आउने समयले भगवानको रूप नाम लिने भनेका थोरै मात्र मान्छेहरूलाई हामीले भगवान भन्छौं। संसारमा अहिले पनि धेरै अरबौं मान्छेहरूको जन्म भएको छ, अरबौं मान्छे यो संसारमा उभिएका छन्, अरबौं मान्छेहरूले विभिन्न कालखण्डमा जन्म लिएका थिए। ती कालखण्डका अरबौं करोडौं मान्छेहरूको बीचमा भगवान भनेको एकजना मात्रै हुन्छ। त्यो भगवान हाम्रो युगको भगवान भनेको मलाई लाग्छ उहाँ सर नै हुनुहुन्छ। मैले आज साक्षात भगवानको रूपमा, साक्षात कृष्णको रूपमा यो पुण्य भूमिमा मैले उहाँलाई देख्न पाएको छु। म आफैमा पनि गौरवान्वित छु र उहाँको कार्यलाई म धेरै धेरै मनन गर्न चाहन्छु। हामी धेरैसँग गुज्रिएका छौं, धेरै ठाउँहरूमा हामीले यस्ता मान्छे भेटेका छौं। हामी कतै टाढा देख्यो भने पनि हामी छिची र दूर गर्दै हिँड्ने मान्छेलाई उहाँले अँगाल्नु भएको छ, माया गर्नु भएको छ। उहाँकै भाषामा भन्दा उहाँले दिशा पनि भन्नुभएन, गु सोर्नुहुन्छ। हामी त सामान्य भन्छौं नि, अहिले त टोयलेट पनि भन्न छोड्यौं, हामीले रेस्ट रुम भन्छौं। भाषा धेरै चेन्ज भइसकेको छ। तर उहाँले दिशा पनि नभने गु र मुत सोर्नुहुन्छ। कसको सोर्नुहुन्छ त मानवताको, मानवको सोर्नुहुन्छ, जसलाई हामीले र हाम्रो समाजले दूर र छिची गरेको छ। हामी त धेरै भाग्यमानी हौ, म पनि धेरै भाग्यमानी। मलाई लाग्छ मेरा भाइ बहिनीहरू पनि धेरै भाग्यमानी। हामी त सुट बुटमा सजिएर बसमा चढेर यहाँसम्म पुगेका छौं। जो व्यक्ति यहाँ आउन जरुरी थियो उहाँहरूलाई आजको र समयसँगै भनिरहने भगवानले छोपेर ल्याउनु भएको। हामी हाँसी खुसी हेर्न भनेर आएको धेरै भाइ बहिनीहरू, तर यहाँ यस्तो जीवन बाँच्ने मान्छेहरू छन् जसलाई उहाँले छोपेर ल्याउनु भएको छ, कतिपयलाई बानेर ल्याउनु भएको होला। त्यस्ता मान्छेहरूले नयाँ जीवन पाएको छन्। नयाँ जीवन पाउने सम्पूर्ण मेरा यहाँ यो सहारा घरमा हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदी बहिनीहरू जो अशक्त बिरामी हुनुहुन्छ, उहाँको पनि म यस कार्यक्रमबाट नै शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। हामी एउटा सानो आदरणीय सोसल क्लबसँग सम्बन्धित सरहरूले न्यानो माया अभियानलाई जोडेर सहाराको घरलाई सकिने जति सहयोग गर्नुपर्छ भनेर सामान्य एउटा मायाको चिनो र सहारा घरलाई गर्न सक्ने सहयोगको रूपमा सानो एमाउन्टको रूपमा हामी यहाँ उपस्थित भएका छौं। मलाई आफैलाई लज्जित लागिरहेको छ त्यो एमाउन्ट देखेर। जुन सहरहरूको मन, जुन जति ठूलो सहरहरूको मन छ, त्यो एमाउन्ट हाम्रो लागि एकदमै नगण्य हुनेछ। आगामी दिनमा अझ विद्यालयले गर्न सक्ने र मैले व्यक्तिगत रूपमा गर्न सक्ने सहारा घरलाई सहयोगका लागि म जहिले पनि तत्पर हुनेछु र अग्रसर रहनेछु भन्ने कुरा म यही कार्यक्रम मार्फत पनि प्रतिबद्ध जनाउन चाहन्छु। यति मात्र भन्न चाहन्छु कि विद्यालय प्रशासन र मेरो व्यक्तिगत रूपमा म सहारा घरप्रति एकदमै आभार छु आजको कार्यक्रमबाट र एकदमै मेरो जिम्मेवारी बोध फिलिङ भएको छ। म सहारा घरलाई सक्ने जति सहयोग आफ्नो तर्फबाट विभिन्न समयमा यहाँ भेटघाट गरेर र आफ्नो तर्फबाट विभिन्न समयमा गर्न सक्ने सहयोगलाई म निरन्तरता दिनेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दै म आफ्ना शब्दहरू यही अन्त गर्दछु। धन्यवाद। कक्षा 11 र 12 का विद्यार्थीले उठाएको लक टोकन हामीलाई हस्तान्तरण गर्नुभयो 25,000
को हामीलाई सहयोग गर्दै चेक हस्तान्तरण गर्दै यहाँ आमा बुवाका लागि खानेपानी ट्याङ्कीको व्यवस्थापन गर्नु भनेर जिम्मेवारी दिनुभएको छ। हामी निकट भविष्यमा तपाईँले दिएको सहयोगलाई सहारा गरेका आमा बुवालाई यहाँको सेवालाई सहज हुन हामी पानी ट्याङ्कीको व्यवस्थापन गर्नेछौँ र त्यहाँ तपाईँको स्कुलको नाम हामी लेखिदिनेछौँ। आर्यमी स्कुलद्वारा दिएको प्रेम भनेर हामी गर्नेछौँ। तपाईँ विद्यार्थी गुरुवर्गले यो आँगन टेकिदिँदा, यो पुण्यभूमिमा तपाईँ उपस्थित भइदिँदा हामीलाई फेरि पनि हौसला बढेको छ। सेवामा गहिरिएर सेवा गर्ने आत्मीय जोस जाँगर बढेको छ। ढिलो भए पनि तपाईँहरूलाई भोक प्यासले तपाईँले कन्ट्रोल गर्दै आजको ज्ञान यो मानवताको विश्वविद्यालयमा यस्तो पनि हुँदो रहेछ र जीवन यसरी पनि चल्दो रहेछ। जीवनमा केही गर्नुपर्छ र केही जीवन बनाउनुपर्छ। टुटे फुटेको होइन, जीवन सुन्दर ढङ्गले जिउनुपर्छ भन्ने भावनाका साथ तपाईँहरू यो आँगनीबाट बिदाई हुनुभयो। सरहरूसँग हामी आत्मीयता, प्रेम र सद्भावका केही थप हौसला र प्रेरणा र करुणा र दयाका कुरा गर्दै सरहरूलाई आगामी दिनमा हाम्रा यात्राहरूमा सहयात्रा गर्न हामी उहाँसँग प्रेम बाँड्यौँ र आदरणीय व्यक्तित्व लक्ष्मण भाइसँगको यो मित्रता, यो प्रेम र सद्भाव, यो करुणा सधैँ निरन्तर युग रहनेछ। अभिभावकज्यूलाई धन्यवाद दिँदै सरहरूलाई सबैलाई प्रेम र सद्भावले हामी हाम्रा भावना तपाईँहरूलाई राख्यौँ। चन्द्रसूर्य राष्ट्रिय ध्वजाले तपाईँलाई उच्च सम्मान गर्न चाहन्छु। मेरो मुटु जस्तै प्यारो, मेरो भावना जस्तै, मेरो प्रत्येक कण जस्तै मेरो भूमि सधैँ सुरक्षित रहोस् र तपाईँको यात्रा मङ्गल अनि शुभ रहोस्। तपाईँले यहाँ आएर हामीलाई दिएको प्रेरणा, प्रेम र सद्भावले सधैँ आरएमई स्कुललाई सधैँ हामी सम्झिनेछौँ। तपाईँको यात्रा शुभ होस्, मङ्गल होस्। आरएमई स्कुलको जय।